बगाएर गरेको कामको दाम दिलाउँछ कि दिलाउँदैन भनेर हामीले उनीहरूलाई पनि हेर्दैछौँ र हामीले पत्रकार पनि गरिसकेको छौँ। र हिजो म पुलिस प्रशासनहरूतिर थिएँ, हिजो माथि नै थिएँ म, तपाईँहरूले आउनु भएन भनेर भन्नु, तर म यही काम गर्दै थिएँ माथितिर बसेर। यहाँ माथितिर गएर बस्दाखेरिको मलाई प्रशासनले पनि एकदम ठुलो राम्रो आश्वासन दिएको छ, यो तपाईँहरूको एउटा लिगल फाइट हो, तपाईँहरूले कानुनी लडाइँ लड्नुहुँदैछ, जुन चाहिँ देशमुख आन्दोलन गर्नुभयो यो अति नै राम्रो काम गर्नुभयो, आफ्नो अधिकार पनि माग्नु हुँदैछ एकापट्टि, अर्कोपट्टि तपाईँहरूले इन्डस्ट्री पनि चलाउनु हुँदैछ, टोटली इन्डस्ट्री पनि बन्द गर्नुभएको छैन, खालि आफ्नो अधिकार मात्रै भन्नुभएको छैन, यो दुइटै काम राम्रो ब्यालेन्स गर्नुहुँदैछ। यो कानुन यो लडाइँलाई हामी पनि सपोर्ट गर्छौँ, हामी के गर्न सक्छौँ भनेर पुलिस प्रशासनले हामी राम्रो एउटा एप्रिसिएट गरेर हामीलाई सोध्यो। सोद्धाखेरि मैले त्यति नै भने उहाँहरूलाई पनि कि श्रमिकहरूको काम गरेको दाम कहिलेसम्म दिन्छौँ र कहिलेसम्म चाहिँ चियाबारीमा यस्तो स्थिति हुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नुहोस्, मालिकलाई प्रश्न गरेर सोध्नुहोस् भनेर भन्दाखेरिको चाहिँ उहाँहरूले पनि हामी तुरन्तै यो कामहरू गर्छौँ भनेर भन्नुभएको छ। र अहिले पनि हामी यहाँभित्र पस्यौँ, भित्र पसेर दुई तिनजना हाम्रो श्रमिकहरू जानुभएको थियो है, श्रमिकको पक्षबाट जानुभएको थियो, अनि भित्र पसेर हामीले सोद्धाखेरि तपाईँहरूले यो फरवर्ड गर्नुभयो, यो पठाएको अस्ति हामीले चिठी जुन चाहिँ पठाएको थियौँ मालिकलाई दिनुभयो भनेर भन्दाखेरि चाहिँ मालिकलाई पठाइसकेको छौँ, तर मालिकले चाहिँ के भन्दैछ भन्दाखेरिको यो हप्ताभित्रमा एउटा खर्च र एउटा तलब चाहिँ हामी दिन सक्छौँ होला भनेर भन्दैछ। अन्त सक्छौँ होला भन्नेमा त भएन नि त कुरा, त होलामा त हामी कसरी गर्ने? अब एउटा हेर्नुहोस्, एउटा कत्रो ठुलो षड्यन्त्र चल्दैछ भन्दाखेरि सुन्नुहोस् एकछिन मेरो कुरा, यहाँनिर चियाबारीलाई चाहिँ चियाबारीको श्रमिकहरू चाहिँ अभावमा बचाउने यिनीहरूको प्रयास हुँदैछ, अभावमा यिनीहरूलाई एउटा मालिकले दिन सक्दैन खर्च तलब, दिन सक्छ नि तर नदिएको कारण के छ यिनीहरूले सोच्दैछ, यिनीहरूको चाहिँ एउटा यो त चुस्ने बाटो मात्रै हो नि त, सरकारलाई पनि चुस्छ श्रमिकलाई पनि चुस्छ है, यो मालिकहरू त्यस्तो टाउको हुन्छ। अब कसरी चुस्छ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई यहाँ बगानमा काम गर्नु लगाउँछ, बगानमा काम गरेर चाहिँ गर्छ, उनीहरूले चाहिँ के गर्छ यहाँबाट सरकारबाट चाहिँ लोन लिन्छ, बुझ्नुभयो त, करोडौँ करोडौँको लोन लिएर चाहिँ उनीहरूले आफ्नो अर्को इन्डस्ट्री सुरु गर्छ, अन्त यो इन्डस्ट्रीमा चाहिँ अब यिनीहरूको इन्कम छैन, अन्त त्यसले गर्दाखेरि यो चियाबारी चाहिँ टोटल्ली श्रमिकले नै बन्द गरोस् भन्ने पक्षमा छ त यिनीहरू, श्रमिकले नै बन्द गर्यो भने चाहिँ मैले केही पनि दिनु पर्दैन भन्ने कुरामा छ यिनीहरू, र यिनीहरूले जहाँसम्म श्रमिकले बन्द गरोस् भन्ने पक्षमा रहेको छ, र हामीले यति बेला अलिकति बुद्धि लगाएर नै काम गर्नुपर्ने हुन्छ। हामीले कसरी काम गर्नुपर्छ भन्दाखेरिको श्रमिकको अधिकार पनि खोज्दै गर्नुपर्छ, इन्डस्ट्री पनि बचाउँदै जानुपर्छ, तपाईँ हामीलाई नै दायित्व छ हेर्नु, यिनीहरू त कहाँको कहाँको उनीहरू कमाउँछ जान्छ, हामी त बस्नुपर्ने यो हो नि त, हाम्रो ठाउँ पनि त होइन, पुस्तो पुस्तोदेखि त हामीले यही चियाबारी स्याहारेर यही चियाबारीमा हिँडेर